इट्स अ ब्युटिफुल डे टु डे आजको दिन सुन्दर छ अथवा आज एक सुन्दर दिन हो र यो आजको सुन्दर दिनमा हामी दिन बार महिना ऋतु दशक शताब्दी इत्यादि समयकाल जनाउने शब्दहरूको अङ्ग्रेजी अर्थ सिक्नेछौ तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ दिस इज योर प्लेस टु लर्न इङ्लिस टु डे भनेको आज यो शब्दलाई भन्नुहोस् त एकचोटि यसलाई यदि तपाईँले टु डे भन्नुभयो भने गलत उच्चारण हुनेछ यसलाई भन्नुहोस् आजलाई यो शब्दलाई पनि सही तरिकाले भन्न सिकाउँ ल म पछि पछि भन्नुहोस् है तिमीलाई भोलि भेट्नेछु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ अङ्ग्रेजी बोल्दा अंग्रेजी तरिकाले नै बोल्नुपर्छ यसरी अंग्रेजी शब्दहरूलाई अंग्रेजी उच्चारण नै गर्नुपर्छ यो हाम्रो इङ्ग्लिस गुरुको प्रत्येक भिडियो हेर्नुहोस् र सही शुद्ध अङ्ग्रेजी सिक्नुहोस् एकजना बहिनीले त्यहाँ हात उठाएर केही सोध्न खोजिरहनु भएको छ भन्नुहोस् त बहिनी के भन्न खोज्नु भएको आल सी युठ मौ भनेको त म तिमीलाई भोलि हेर्छु भनेको होइन र यो कसरी भेट्छु भयो त भन्ने जिज्ञासा राख्नुभयो बहिनीले सीको मुख्य अर्थ हेर्नु अथवा देख्नु नै हो तर यसका अरू पनि अर्थहरू छन् जस्तै बुझ्नु औ आई सी भनेको ए मैले बुझे भनेको हो त्यसै गरी सीको अर्थ भेट्नु पनि हो यो वाक्यमा सी भेट्नुको अर्थमा प्रयोग भएको छ आल सी युट माक्यमा सीको सट्टामा मिट पनि प्रयोग गर्न मिल्छ यहाँ हेर्नुहोस् त अलमिट युट म तिमीलाई भोलि भेट्छु है अलमिट युट म तर यस्ता वाक्यहरूमा मिट भन्दा पनि सी नै बढी प्रयोग गरिन्छ भोलिलाई ठुम रा अब पर्सीलाई चाहिँ के त अङ्ग्रेजीमा तीन तरिकाले पर्सी भन्न सकिन्छ यहाँ हेर्नुहोस् द डे आफ्टर टुमा टु डेज लेटर टु डेज फ्रम नाउ यी तीन मध्ये कुनै पनि भन्न सक्नुहुन्छ तपाईँ यी सबै उत्तिकै प्रयोग हुन्छन् एकचोटि म पछि पछि दोहोऱ्याउनुहोस् ल दे आफ्टर टु मेज लेटर टु डेज फ्रम न र अब यो शब्द पनि हेर्नुहोस् ओभर म यसको पनि अर्थ पर्सी नै हो तर आजकल यो शब्द कसैले पनि प्रयोग गर्दैन यो पुरानो अङ्ग्रेजी हो थाहा पाउनुभयो ठिक छ तर प्रयोग चाहिँ नगर्नुहोस् आज भोलि र पर्सी त भयो अब निकोर्सीलाई चाहिँ के भन्ने निकोर्सी भन्नु पर्यो भने अङ्ग्रेजीमा थ्री डेज लेटर तिन दिनपछि निकोर्सी भन्ने ठ्याक्कै शब्द छैन अङ्ग्रेजीमा त्यसैले तिन दिनपछि थ्री डेज लेटर यस्ट हिजो यस्ट द डे बिफोर डे अथवा टु डेज अगाऊ नेपालीमा अस्ति अङ्ग्रेजीमा डे बिफोर यस्टरडे अथवा टु डेज खासमा टु डेज गाउँ भनेको चाहिँ दुई दिन अघि भनेको हो अब यसै गरी तीन दिन अघि भन्नु पर्यो भने थ्री डेज अगाऊ तिन दिन अघि अथवा तीन दिन पहिले थ्री डेज अगाऊ अब यो को सट्टामा बिफोर प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर एकजना भाइले एक सोधिरहनु भएको छ त्यहाँ र यसको उत्तर हो मिल्दैन थ्री डेज बिफोर भन्न मिल्दैन थ्री डेज अगाऊ नै भन्नुपर्छ तीन दिन अघि अथवा तीन दिन पहिले भन्नुपर्दा तीन दिन अघि होस् या तीन वर्ष अघि अगाउ नै प्रयोग गर्नुपर्छ बिफोरको अर्थ पनि अघि अथवा पहिले हुन्छ तर यसको प्रयोग चाहिँ अलि भिन्न छ म कुनै दिन अर्को भिडियोमा सम्झाइदिन्छु है प्रतिदिन दैनिक अथवा दिनहु भन्नुपर्दा अङ्ग्रेजीमा एभ्रिडाई अथवा डेली यो भिडियोलाई लाइक गरिसक्नुभयो गरिहाल्नुहोस् है अनि हामी अघि बढ्छौ अब विभिन्न बारहरूको नाम पनि एकचोटि फटाफट सिकौं ल सन्डे आइतबार मंडे सोमबार, ट्यूजे मंगलबार वेन्सडे बुधवार शब्द हेर्दाखेरि वेडनेसडे जस्तो देखिए डी को उच्चारण उच्चारण हो वेन्सडे फे एकचोटी वेन्सडे थर्सडे बिहिबार, फ्राइडे शुक्रबार, सैटरडे शनिबार साता सप्ताह अथवा हफ्ता भन्नु पर्दा वीक W E E K वीक अर्को हफ्ता भन्नु पर्यो भने नेक्स्ट वीक गत हफ्ता भन्नु पर्दा लास्ट वीक गत हफ्ता अथवा बीते को हफ्ता लास्ट वीक एभ्री वीक अथवा विकली नेपाली अर्थ हप्तै पिछे प्रत्येक हप्ता अथवा साप्ताहिक र अब यो शब्द हेर्नुहोस् यो शब्द प्राय प्रयोग गर्छन् विदेशीहरूले विकह्यान्ड यसको नेपाली अर्थ हो सप्ताहको अन्त अथवा सप्ताह ता। यसको खास अर्थ चाहिँ के हो भने सप्ताहको अन्तिममा हुने बिदा नेपालमा शनिबार र प्राय विदेशमा शनिबार र आइतबार प्रत्येक सप्ताहको अन्तिममा आउने विधा विकेन्ड गोइङ टु पोखरा नेक्स्ट विकेन्ड म अर्को सप्ताहन्तमा पोखरा जाँदैछु आइम गाउँ विकड आई वान्ट जोमसोम लास्ट विकेन्ड म अस्तिको सप्ताहन्तमा जोमसोम गएँ I went to Jomsom last weekend. Last weekend भनेको गत सप्ताहन्त अथवा अस्तिको सप्ताहको अन्तिमको बिदा यो सप्ताहन्त भन्नु पर्यो भने चाहिँ आई हेभ न यो सप्ताहन्तको लागि मेरो कुनै योजना छैन कहाँ जाने के गर्ने सोचेको छैन आई हेभ नो प्लान्स फर दिस वि मन्थ भनेको महिना आई गेट माई सालरी एट दि एन्ड अफ द मन्थ महिनाको अन्तिममा म मेरो तलब पाउँछु आई गेट माई स्याले एट दि एन्ड अफ द मन्थ मन्थली मासिक मन्थली रेन्ट भनेको मासिक भाडा मन्थली स्यालेरी मासिक तलब मन्थली म्यागजिन मासिक पत्रिका यी हुन् वर्षका बाह्र महिना यिनीहरूको नाम पनि फटाफट भनौँ त म भन्दै जान्छु तपाईँ पनि म पछि पछि भन्दै आउनुहोस् है जनवरी फेब्रुअरी मार्च एप्रेल मे जुन जुलाई अगस्ट सेप्टेम्बर अक्टोबर नोभेम्बर December. Ek choti feri, ali chito chito. January, February, March, April, May, June, July, August, September, October, November, December. Dui awadhi lai fortnight. Bandusta fortnight. We visit our relatives every fortnight. हामी प्रत्येक दुई हप्तामा आफ्ना आफन्तहरू भेट्छौँ वी भिजिट आवर रेलेटिभ्स एभरी एभ्री फोर्थ नाइट भनेको प्रत्येक दुई हप्तामा अथवा पन्ध्र पन्ध्र दिनमा यही कुरोलाई यसरी पनि भन्न सकिन्छ विजिट आवर रिलेटिभ्स फोर्थ नाइटली अर्थ अघिकै वाक्यको हो हामी हाम्रा आफन्तहरूलाई प्रत्येक दुई हप्तामा भेट्छौँ

तिन महिने भन्नु पर्दा क्वार्टरली छ महिने अथवा अर्धवार्षिक भन्नुपर्दा सेमी एनुअली अथवा हाफ इयरली यसलाई अमेरिकनहरूले सेमाई पनि भन्ने गर्छन् सेमी फाइनल भन्नुको सट्टामा सेमाइ फाइनल र सेमी एनुअली भन्नुको सट्टामा सेमाई एनुअली र अब यो हेर्नुहोस् एनुअली अथवा इयरली वार्षिक अथवा प्रत्येक वर्ष हुने इयर भनेको वर्ष अथवा साल एक वर्षको अवधिलाई एनम भनिन्छ एनम 5 वर्षको अवधिलाई लस्ट्रम लस्ट्रम 10 वर्षको अवधिलाई डेकेड डेकेड होइन डेकेड एनिवर्सरी को अर्थ हो

You are cordially invited to our tenth anniversary celebration Hamrud Dasobarsikotsu You are cordially invited to our tenth anniversary celebration Celebration baneku Utsav Cordially Baniku Matripura Atwa Hide you are cordially invited to our 10th anniversary celebration. Jubilee. Yes, go artho. Jayanti. Athoa Vishesh Barsikotsav. Rajat Jayanti. Athoa Pachisav Barsikotsav. Lai Silver Jubilee. The school is celebrating its Silver Jubilee this year. विद्यालयले यो वर्ष पच्चिसौं वार्षिकोत्सव मनाइरहेको छ अथवा आफ्नो स्थापनाको रजत जयन्ती मनाइरहेको छ द स्कुल इज सेलिब्रेटिङ इट्स सिल्भर जुबेल दिस इयर रुबी जुबेली भनेको चालिसौं वार्षिकत्सव गोल्डन जुबेली स्वर्ण जयन्ती अथवा पचासौं वार्षिकोत्सव डायमण्ड जुवेली हिरक जयन्ती अथवा साठी वार्षिकोत्सव सफायर जुवेली पैसठी वार्षिकोत्सव प्लाटिनम ज्युबेली सत्तरी वार्षिकोत्सव सेन्चुरी भनेको चाहिँ शताब्दी अथवा शतक अझ भनौ एक सय वर्षको समय सेंटेनियल शतवार्षिक अथवा सय वर्ष एक पटक होने इट्स अ सेंटेनियल इवेंट यो एक शतवार्षिकी घटना हो अथवा यो एक सय वर्ष एक पटक होने घटना हो इट्स अ सेंटेनियल इवेंट सहस्राब्दी अथवा एक हजार वर्ष को समय अंग्रेजी में मिलेनियम र अब यो हेर्नुहोस् मेलानियल यसको अर्थ हो एक हजार वर्षमा एकपटक हुने Millennial. तर यो शब्दको अर्को पनि अर्थ छ है यहाँ हेर्नुहोस् त उन्नाइस सय अस्सीदेखि उन्नाइस सय नब्बेसम्म जन्मेको मान्छेलाई पनि मेलानियल भनिन्छ विशेष गरी अमेरिकनहरूले यो शब्दलाई यो अर्थमा प्रयोग गर्छन् भनेको काल अथवा युग इट्स एन एर अफ इन्फर्मेसन टेक्नोलोजी यो सूचना प्रविधिको युग हो इट्स एन एर अफ इन्फर्मेसन टेक्नोलोजी एज भनेको उमेर पनि हो तर यसको अर्थ युग अथवा जमाना पनि हुन्छ आई हेभ सिन युएन एजेस भन्नुभयो भने मैले तिमीलाई नभेटेको त जमाना भयो अथवा जुगौँ भयो आई you सिन ages. एजेस गोल्डन एज युग सिल्भर एज रजत युग ब्रोन्ज एज कास्य युग आयरन एज फलामे युग पाषाण युग अब आयो पालो ऋतुको ऋतुलाई अङ्ग्रेजीमा भनिन्छ सिजन एसईएस -E स्प्रिङ सिजन बसन्त ऋतु अर्थात् चैत वैशाख समर सिजन ग्रीष्म ऋतु जेठ र असार ग्रीष्म ऋतुमा पर्छन् रेनी सिजन अथवा मनसुन वर्षा ऋतु अथवा मनसुन यो सावन भदौको समय हो सावने झरी भदौरे भेल वर्षायामको समय हो यो अथम सिजन शरद ऋतु तर अमेरिकनहरूले अथम भन्दैनन् यो ऋतुलाई उनीहरूको छुट्टै शब्द छ र त्यो हो फल फल सिजन भनेको शरद ऋतु फल भनेको लड्नु वा झर्नु पनि हो यो ऋतुमा रुखका पातहरू झर्छन् त्यसैले होला उनीहरूले यसलाई फल भनेको विन्टर सिजन नेपालीमा हेमन्त ऋतु र शिशिर ऋतु हेमन्त र शिशिर हे मिलेर विन्टर हेमन्त भन्नाले मङ्सिर र पुस यसलाई प्री विन्टर पनि भनिन्छ र शिशिर भन्नाले माघ र फागुन मङ्सिर पुस माघ र फागुन चारवटा महिनाको विन्टर सिजन अब तपाईलाई प्रश्नट सिजन इज इट यो कुन ऋतु हो वाट सिजन इज इट